आजको राशिफल दर्शक महानुभाव नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजको राशिफल लिएर। आज मिति विक्रम सम्बत 2080 साल साउनको 15 गते सोमबार, स्पेस सम्बत 2023 जुलाई 31 तारिक, शक सम्बत 1945, नेपाल सम्बत 1143, सूर्य दक्षिणायन, वर्षा ऋतु आज अधिक श्रावण शुक्ल पक्ष रहेको छ र खास गरी आज खिर खाने दिन पनि रहेको छ। साउनको 15 गति आज खिर खाने दिनको रूपमा पनि मनाइँदैछ। चन्द्र राशि धनुमा रहेको छ। दर्शक महानुभाव आजको राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजको राशिफल सुरु गरौँ मेष राशिबाट। पारिवारिक सदस्यको कारणले पनि केही समस्याको सामना गर्नुपर्नेछ। आज कार्यक्षेत्रमा केही महत्त्वपूर्ण अधिकार प्राप्त हुन सक्छ। घरमा शान्त वातावरण रहनेछ। घर परिवारबाट टाढा रहनुपर्ने स्थिति आउन सक्छ जसका कारण परिवारमा तनाव उत्पन्न हुन सक्छ। वर्तमान मौसमका कारण केही संक्रमणको समस्या बढ्ने सम्भावना छ। आयुर्वेदिक चिजहरू धेरैभन्दा धेरै उपभोग गर्न सक्नुहुनेछ। मेहनतले नै राम्रो उपलब्धि दिलाउनेछ। रोकिएका काम समेत सम्पादन हुनेछन्। कर्मयोगले विशेष जिम्मेवारी दिलाउन सक्छ। सानो प्रयत्नले धेरैको भलाइ हुने काम शुभारम्भ हुन सक्छ। रमणीय र सुखद यात्राको योग छ। नयाँ वस्त्र अलङ्कारको प्राप्ति हुनेछ। जोश जाँगर र हिम्मत बढ्नेछ। घरमा अतिथिको आगमन हुनेछ। व्यापार व्यवसायबाट आमदानी हुनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि, मेष राशि हुनेहरूका लागि आजका लागि शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी मङ्गल हो। शुभ रङ पहेँलो रहेको छ अनि शुभ दिशा पूर्व हो अनि इष्ट देव चाहिँ गणेश भगवान रहनु भएको छ। वृष राशि, धार्मिक र सांस्कृतिक समारोहमा सहभागी हुने सम्भावना छ। मनमा उत्साहका साथै बोली बिक्ने समय छ। सामान्य कामका लागि पनि दौडधुप गर्नुपर्ने हुन सक्छ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। छोराछोरीको भविष्यलाई लिएर केही चिन्ता हुनेछ वृष राशि हुनेहरूका लागि। वृष राशि हुनेहरूका लागि आज शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी शुक्र हो। शुभ रङ ध्वाँसे रहेको छ। शुभ दिशा उत्तर र इष्टदेव भगवती। मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि आज केही काम बाधा आउनेछ भने मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। मस्तिष्क सम्बन्धी र मानसिक तनाव हुने अवस्था देखिन्छ। वैदेशिक कामबाट सफल र वैदेशिक जाने लामो यात्राको योग पनि रहेको छ र साथीहरूबाट काममा अवरोध आउन सक्छ। धैर्य भएर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा खटपट हुन सक्छ। शैक्षिक क्षेत्रमा रोकावट आउन सक्छ। आज दिन नयाँ काम थालनी गर्दा चाहिँ शुभ हुनेछ। ठुलो बडासँग केही विवाद भने हुनसक्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि, तपाईँका लागि आज शुभ अङ्क 5 रहेको छ। राशिको स्वामी बुध हो। शुभ रङ निलो, दिशा चाहिँ तपाईँका लागि आज शुभ छ भने महादेव तपाईँको आजका लागि इष्टदेव रहनु भएको छ। कर्कट राशि, राम्रो पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। सृजनात्मक काम गरेर आमदानीका स्रोतहरू बढाउन सकिनेछ। भोलिको प्रभाव बढ्ने हुनाले बोलेकै भरमा केही कामहरू पनि सम्पन्न हुन सक्छन्। मनमा हर्ष उमङ्ग र उत्साह छाउनेछ। जीवनसाथीको सल्लाहमा गरिएको काममा अधिक सफलता मिल्नेछ। लगानी गर्ने समय पनि छ। प्रेम सम्बन्ध राम्रो हुने र प्रेम प्रस्ताव आउन सक्ने स्थिति देखिन्छ कर्कट राशि हुनेहरूका लागि। तपाईँका लागि आज शुभ अङ्क 2 रहेको छ भने चन्द्रमा तपाईँको राशिको स्वामी छ। शुभ रङ पहेँलो हो भने शुभ दिशा दक्षिण हो। इष्टदेव दुर्गा रहनु भएको छ। सिंह राशि, विद्यार्थीहरूले आफ्नो ऊर्जा सही दिशामा लगाउनु पर्छ किनभने समयसँगै गरेको कामको नतिजा राम्रो हुन सक्छ। पारिवारिक र व्यावसायिक जिम्मेवारीहरू बीच तालमेल राख्न चुनौती हुनेछ। व्यवसायमा जिम्मेवारीको बोझ बढ्नेछ। परिवारका सदस्यहरूसँग रात्रिभोज वा मनोरञ्जनमा साँझ बिताउने कार्यक्रम हुनेछ। प्रेम सम्बन्धमा पनि निकटता रहनेछ। शेयर कारोबारमा लगानी गर्दा पछि फाइदा मिल्ने अवस्था देखिन्छ सिंह राशि हुनेहरूका लागि। तपाईँका लागि आज शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी सूर्य हो। शुभ रङ रातो रहेको छ। शुभ दिशा पूर्व र इष्टदेव विष्णु रहनु भएको छ। कन्या राशि, मनले स्वतः हरेक परिस्थितिको सकारात्मक प्रतिक्रिया गर्नेछ। प्रेम, आशा, विश्वास, सहानुभूति, आशावाद र इमान्दारी जस्ता सकारात्मक भावनाहरूतर्फ आफ्नो मन आकर्षण गराउनुहोस्। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अनावश्यक खर्च बढ्न सक्नेछ। शिक्षा, सजावटी, पर्यटन, जग्गा जमिन र मोटर गाडीबाट चमत्कारी लाभ मिल्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। कन्या राशि हुनेहरूका लागि आज शुभ अङ्क 5 रहेको छ। राशिको स्वामी बुध हो। शुभ रङ घिउ हो। शुभ दिशा उत्तर, इष्टदेव चाहिँ बुध रहनु भएको छ। तुला राशि, स्वास्थ्यमा उतार चढाव आउन सक्छ अनि नयाँ कार्यको थालनी हुने र लगानी गरेको ठाउँबाट राम्रो सफलता पाइनेछ। सामाजिक र विज्ञान विषयका विद्यार्थीहरूलाई बढी सफलता मिल्नेछ। शनि र राहुको कारणले पनि नजिकैका व्यक्तिहरूसँग असमझदारी बन्न सक्छ। आज शुभ समाचार सुन्न पाइनेछ। मनोरञ्जनको क्षेत्रमा सहभागी भइनेछ।
पराक्रम बढ्नुका साथै कार्यमा प्रगति पनि हुने देखिन्छ। तपाईँ तुला राशि हुनेहरूका लागि तपाईँका लागि आज शुभ अङ्क छ रहेको छ। राशिको स्वामी शुक्र हो, शुभ रङ हरियो हो, शुभ दिशा पश्चिम र इष्टदेव हनुमान रहनु भएको छ। वृश्चिक राशि, वैदेशिक व्यापार र नोकरी गर्नका लागि सन्तोषजनक समय छ। बोल्दा वा ठट्टा गर्दा बढी सतर्कता अपनाउनु होला। आर्थिक क्षेत्रमा पनि सङ्कट आउन सक्छ। पढाइ लेखाइमा प्रगति हुनेछ। व्यावसायिक सन्दर्भमा नयाँ व्यक्ति र नयाँ कम्पनीसँग आबद्ध भइनेछ। अधुरो कार्यले पूर्णता पाउनेछ। आत्मग्लानीमा संलग्न भएर समय बर्बाद नगर्दा शुभ हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 9, राशिको स्वामी मङ्गल रहेको छ। शुभ रङ सेतो हो, शुभ दिशा दक्षिण र इष्टदेव धर्मराज रहनु भएको छ। धनु राशि, यात्रामा जोखिम रहेको छ भने स्वास्थ्यले साथ नदिन सक्छ। खानपिनमा ध्यान दिनुहोला। ठुला व्यक्तिले तपाईँको मेहनतको प्रशंसा गर्नेछन्। धन आर्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। महत्त्वपूर्ण कामको जिम्मेवारी आइलाग्न सक्छ। प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। सन्तान सुख मिल्नेछ। जिद्दीपनाले गर्दा काम बिग्रने डर छ। बाटो काट्दा वा यात्रा गर्दा सचेत हुनुपर्छ। तपाईँ धनुराशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ। राशि स्वामी बृहस्पति हो, शुभ रङ रातो रहेको छ। शुभ दिशा पूर्व र इष्टदेव सरस्वती रहनु भएको छ। मकर राशि, काममा सफलता हुनेछ र आफन्तबाट सहयोग मिल्नेछ। बुद्धि विवेक राम्रो र काममा धेरै प्रशंसा हुनेछ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। पढाइमा मन जानेछ। आज गरेको कामले निर्णय सफल हुन सक्छ। चिताएका नौलो विषयबाट समेत लाभ हुने देखिन्छ। मकर राशि हुनेहरूका लागि आज शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी सही हो, शुभ रङ हरियो रहेको छ। शुभ दिशा उत्तर, इष्टदेव पशुपतिनाथ रहनु भएको छ। कुम्भ राशि, खर्चको मात्रा बढ्नेछ। साथीहरू आफन्तसँग साझेदारीमा काम कार्य कारोबार गर्दा सचेत सावधानीपूर्वक अगाडि बढ्नुहोला। नयाँ काम र व्यवहारिक क्षेत्रमा रुचि बढ्नेछ। धार्मिक यात्राको योग रहेको छ भने पति पत्नी बीचको भावनात्मक र विश्वासको पूर्ण सम्बन्ध रहनेछ र परिवारमा खुसीको वातावरण पनि बन्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि आज शुभ अङ्क 8 रहेको छ। राशिको स्वामी शनि हो, शुभ रङ कालो रहेको छ। शुभ दिशा पश्चिम, इष्टदेव शनि रहनु भएको छ। र अन्त्यमा मीन राशि, पारिवारिक सदस्यको कारणले पनि केही समस्याहरूको सामना गर्नुपर्ने देखिन्छ। आज कार्यक्षेत्रमा केही महत्त्वपूर्ण अधिकार प्राप्त हुन सक्छ। घरमा शान्त वातावरण रहन सक्छ। वर्तमान मौसमका कारण संक्रमणको समस्या बढ्ने सम्भावना छ। आयुर्वेदिक चिजहरू धेरैभन्दा धेरै उपभोग गर्दा शुभ हुनेछ। सानो प्रयास रोकिएको काम बन्न सक्नेछ। आमदानीको स्रोत समेत बन्न सक्छ। तपाईँ मीन राशि हुनेहरूका लागि आज शुभ अङ्क 3 हो। राशिको स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण र इष्टदेव विष्णु रहनु भएको छ। दर्शक महानुभाव, राशिफलमा जे जस्तो बताइए पनि जे जस्तो भनिए तापनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सधैँभरि व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला। खास गरी आजको राशिफल तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि यो राशिफल आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रलाई म्यासेन्जरमा पठाइदिनुहोला। भोलि फेरि आजको राशिफल लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, शुभ दिन।